व्यवस्थापिका संसद नियाली 2073 को नियम 49 को उपनियम 3 बमोजिम नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र उम्मेदवारीको सूचना प्राप्त हुन आएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। अब नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी आफ्नो उम्मेदवारीको सूचना दिनुहुने मान्य सदस्य श्री पुष्पकमल दाहाल प्रचण्डलाई व्यवस्थापिका संसद नियाली 2073 को नियम 49 को उपनियम 4 बमोजिम उक्त उम्मेदवारीको सूचना प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरिएपछि म दोस्रो पटक प्रधानमन्त्री निर्वाचनको यो प्रक्रियामा सामेल भएको छु। यस सन्दर्भमा सबभन्दा पहिला म सङ्घीय लोकतान्त्रिक गणतन्त्र को निर्माणका निम्ति जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजाति, दलित, महिला, मुस्लिम लगायत सबै उत्पीडित वर्ग समुदायको आन्दोलनका क्रममा शहादत प्राप्त गर्ने सबै शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म आन्दोलन युद्धका क्रममा बेपत्ता भएका सबै योद्धाहरूप्रति, घाइते अपाङ्गहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। हामी सबैलाई यो ठाउँमा ल्याइ पुर्याउन योगदान गर्ने ती शहीद बेपत्ता योद्धाका परिवारहरूलाई सम्मान गर्न चाहन्छु। अहिले मैले प्रधानमन्त्रीको उम्मेदवारी प्रस्तुत गर्दै गर्दा देशमा अविरल वर्षाको कारण देशका विभिन्न भागमा आएको बाढी पहिरोबाट ठुलो धनजनको क्षति भएको छ। म ती सबै मृतकहरूप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सबै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्न चाहन्छु र ती सबै बाढी पहिरोबाट पीडित जनसमुदायलाई तत्काल राहत र पुनस्थापनाको प्रभावकारी व्यवस्थाको निम्ति जोड दिन आवश्यक ठान्दछु। आज म यो सम्मानित सदनको अगाडि उभिएर प्रधानमन्त्रीको उम्मेदवारी प्रस्तुत गर्दै गर्दा म त्यति धेरै खुसी र सन्तुष्ट हुन भने सकेको छैन, किनभने गत सालको विनाशकारी भूकम्पपछि मेरो दल र त्यसको नेतृत्वको हैसियतले मैले जहिले पनि राष्ट्रिय सहमतिको आवश्यकतामा जोड दिइ नै राखेँ। भूकम्पबाट भएको क्षति र त्यसको मुकाबिला गर्नको निम्ति पनि के सत्तापक्ष के प्रतिपक्ष सबै मिलेर जानुपर्छ भनेर तात्कालीन प्रमुख प्रतिपक्ष दलको नेता हुँदाहुँदै पनि मैले यही रोस्टमबाट राष्ट्रिय सहमति र एकताको आज आवश्यकता छ राष्ट्रलाई भनेर मैले निकै जोड दिएर यही सम्मानित सदनको अगाडि विषय राखेको थिएँ। त्यति बेला यो संविधान सभाको रूपमा पनि थियो, संविधान बनाउने क्रममा पनि हामीले राष्ट्रिय सहमति र एकताको आवश्यकताको बारेमा जोड दियौँ र सरकार निर्माणको क्रममा पनि र यो संविधान बनिसकेपछि यसलाई संशोधन गर्दै अधिकतम सर्वस्वीकार्य बनाउने क्रम र यसको कार्यान्वयन गर्ने अवधिभरि पनि राष्ट्रिय एकता र सहमतिको आवश्यकता छ भनेर निकै जोड दिने दल र नेतृत्वभित्र म आफै पर्दै आएको हो। तर आज मैले प्रधानमन्त्रीको उम्मेदवारी दिँदै गर्दा एकातिर एकमात्र उम्मेदवारको रूपमा म रहनु सन्तोषको विषय जस्तो पनि लाग्छ,
तर अर्कोतिर यो सदन फेरि विभाजित हुँदैछ, प्रमुख दलहरू एकताबद्ध हुने स्थिति बन्दै छैन। यस अर्थमा म त्यति धेरै सन्तुष्ट र खुसी हुन सकेको पनि छैन। यद्यपि कतिपय आशंकाहरू, कतिपय अविश्वास र कतिपय अन्तरहरूको कारणले तत्काल हामीले खोजे जस्तो राष्ट्रिय सहमति र राष्ट्रिय सहमतिको सरकार बन्न सम्भव भएन, तर मलाई के महसुस भएको छ भने हिजो मात्रै नेकपा एमालेको तर्फबाट उम्मेदवारी नदिने तर विपक्षमा मत दिने भन्ने निर्णयलाई चाहिँ मैले तुलनात्मक रूपले एउटा सकारात्मक निर्णयको रूपमा महसुस गरेको छु, र यसले फेरि आउने दिनमा हामीलाई सहकार्य गर्नको निम्ति एउटा सकारात्मक वातावरण बनाउने विश्वास पनि मैले लिएको छु। तत्काल केही कुराहरू पक्कै पनि अन्तरहरू परेका छन्, केही आशंकाहरू पनि छन्, केही अविश्वासहरू पनि छन्, तर सहकार्यको निरन्तरताले सरकार अहिले सहमतिको बन्न नसके पनि मुद्दाहरूमा हामी सहमति कायम गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु, र बिस्तारै बिस्तारै फेरि वातावरण सकारात्मक बन्दै जानेछ, र यदि म प्रधानमन्त्रीमा अहिले निर्वाचित भएँ भने मेरो तर्फबाट फेरि पनि बिना कुनै आग्रह, बिना कुनै पूर्वाग्रह सबै राजनीतिक दलहरूसँग सहकार्य गर्ने र देशको अगाडि रहेका प्रमुख समस्याहरू समाधान गर्नको निम्ति सबैसँग सहकार्य गर्ने विश्वास म दिलाउन चाहन्छु यो सम्मानित सदनमा। सभामुख महोदय, राष्ट्रिय सहमतिको सरकार बनाउने 16 बुँदेदेखिको एउटा समझदारी प्रमुख राजनीतिक दलहरूमा का बीचमा भएकै थियो, तर हामी त्यसलाई कायम राख्न सकेनौँ। एउटा मान्यताभित्र बसेर अहिले भइरहेको सरकारलाई समर्थन गर्ने, एउटा समझदारीमा टेकेर, एउटा मूल्यमा टेकेर त्यो सरकारलाई समर्थन गर्ने र सरकारलाई अगाडि बढाउन हाम्रो दल र मैले भूमिका खेलेको कुरा मलाई लाग्छ धेरै दोहोऱ्याइराख्न आवश्यक पनि छैन। एउटा ऐतिहासिक घडीमा एउटा मान्यताभित्र टेकेर नै यो सरकार बन्यो, र सरकारले 9 महिनाभन्दा बढीको समय विभिन्न कामहरू गर्यो, यो कुरा पनि इतिहासमा राम्रैसँग दर्ज भइसकेको छ। र अहिले फेरि सरकार किन छोड्न पर्यो भन्ने कुराको पनि मैले आफ्नो तर्फबाट तर्क राखिसकेको छु, ती सबै अहिले फेरि दोहोऱ्याउन पर्छ भन्ने पनि मलाई लागेको छैन। सभामुख महोदय, जुन मूल्य मान्यताको कारणले हामीले यो सरकारलाई समर्थन गरेका थियौँ, एउटा समझदारीमा टेकेर, र त्यही समझदारीमा टेकेर नै अहिले फेरि हामीले एउटा नयाँ सरकार बनाउन पहल गर्नुपर्ने बाध्यता हामीलाई आइलाग्यो। म धेरै कुरा अहिले भन्न चाहन्न, किनभने एउटा समझदारी, एउटा सहमति फेरि यो सरकारसँग पनि भएको थियो। कतिपय राजनैतिक मुद्दाहरूमा केही बहस र केही अन्तरहरूको कारणले एउटा फेरि समझदारी गरियो, एउटा सहमति गरियो, त्यो सहमति र समझदारी अनुसार जान नसक्दा त्यही मूल्य, त्यही मान्यतामा टेकेर नै एउटा नयाँ सरकार गठनमा पहल गर्नुपर्ने अवस्था आइलाग्यो। र ती अन्तरहरूमा मैले जोड दिएर विगतमा भनिसकेको छु, मधेस, थारू, आदिवासी जनजातिसँग सम्बन्धित मुद्दाहरू सम्बोधन गर्ने प्रक्रिया र त्यसलाई कसरी अगाडि बढाउने भन्नेसँग सम्बन्धित, संविधान कार्यान्वयनको प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने विषयसँग सम्बन्धित, भूकम्पबाट भएका क्षतिहरूको पुनर्निर्माण कसरी गर्ने भन्नेसँग सम्बन्धित, शान्ति प्रक्रियालाई टुङ्ग्याउने, खास गरी यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको कामहरूलाई एउटा तार्किक निष्कर्षमा पुर्याएर देशमा एउटा शान्ति र स्थिरताको कायम गरी, स्थिरता कायम गरी समृद्धिको दिशामा देशलाई कसरी लैजाने भन्ने विषयसँग सम्बन्धित, र हाम्रो
परराष्ट्र नीतिसँग पनि सम्बन्धित, विदेश नीतिसँग पनि सम्बन्धित, ऐतिहासिक ढङ्गले विकास भएको हाम्रो आन्तरिक राष्ट्रिय एकताको आवश्यकता, विभिन्न जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायलाई 21औं शताब्दीमा प्रवेश गरेको नेपाली नयाँ चेतना अनुसार कसरी सुदृढ गर्ने भन्ने विषय र हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई हामीले कसरी सन्तुलित कूटनीतिक तरिकाबाट अगाडि बढाउने भन्ने जस्ता विषयहरू पनि हाम्रा छलफलका विषयहरू हुँदै आए, हाम्रा अन्तरका विषयहरू पनि हुँदै आए। यो कारणले र अन्तिममा र निर्णायक रूपमा भन्दा जुन समझदारी र सहमतिबाट हामी अगाडि बढेका थियौँ, ती समझदारी र सहमतिप्रति सरकार र सरकारको नेतृत्वको अवधारणाको कारणले अन्तिममा आएर हामीले यस प्रकारको निर्णय गर्नु परेको कुरा पनि म सम्मानित सदनलाई फेरि एकचोटि स्मरण गराउन चाहन्छु। अस्ति यही सम्मानित सदनमा धेरै गम्भीर बहसहरू हाम्रा भए, मैले केही कुरा राखे र सम्माननीय प्रधानमन्त्रीजीले पनि यही रोस्टमबाट धेरै कुरा राख्नुभएको छ। म अहिले ती सबै विषयतिर जान आवश्यक पनि ठानेको छैन र मैले सम्भव पनि देखेको छैन, तर पनि यो रोस्टममा उभिएर मैले प्रधानमन्त्रीको उम्मेदवारीको सूचना दिँदै गर्दा, त्यसलाई अगाडि बढाउँदै गर्दा, नेपालमा निषेधको राजनीति, एकले अर्कालाई अपमानित गर्ने राजनीति, ईर्ष्याको राजनीति नचलोस्, सहमतिको, सहकार्यको, एकअर्काको आवश्यकता बोधको राजनीति चलोस् भन्ने म मेरो चाहना म यो सदनमा व्यक्त गर्न चाहन्छु। हामी यहाँ अस्ति संसदमा महाभारतको प्रवेश भयो, अभिमन्युको प्रवेश भयो, नयाँ सरकार गठनको सामान्य लोकतान्त्रिक प्रक्रियालाई रहस्यमय षड्यन्त्रको रूपमा व्याख्या पनि गरियो। हिजोसम्म काँध मिलाएर राष्ट्रिय स्वाभिमानको लडाइँ लड्ने योद्धाहरूलाई निकै गम्भीर आरोपहरू पनि प्रस्तुत गरिए, जसको साथ र सहयोग बिना सत्तारोहण सम्भव हुँदैन थियो। तिनीहरूलाई नै झन्डै झन्डै दुश्मनकै जस्तो प्रचार र व्यवहार पनि देखा पर्यो। यो निश्चय नै मेरो लागि निकै नै पीडादायक र निकै नै दुःखद परिघटना मैले महसुस गरेको छु। म यो कुरा यति पनि भन्न चाहँदैनथेँ, तर यो सम्मानित सदनमा रेकर्ड भइसकेको छ, त्यसकारण मैले त्यसको सामान्य यी आरोपहरू संसदमा रेकर्ड भएको हुनाले मैले यति मात्र यति पनि कुरा भन्नु परेको महसुस मैले गरेको छु। होइन भने हामी सबै नेपाल राष्ट्रप्रति वफादार छौँ भन्ने कुराको प्रमाण पेश हामी कसैलाई पनि गर्नुपर्छ भन्ने मलाई लाग्दैन। हामी सबै हाम्रो देशलाई माया गर्छौँ, हाम्रो राष्ट्रको एकतालाई हामी प्राणभन्दा प्यारो ठान्छौँ, हाम्रो भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनताको निम्ति हामी जस्तोसुकै कुर्बानी गर्न पनि तयार छौँ भन्ने कुरामा एकले अर्कालाई आशंका फैलाउने किसिमले प्रचार गर्नु कम दुःखद विषय छैन भन्ने मलाई लाग्छ। मधेस, थारू आदिवासी जनजातिका मुद्दाहरू र ती मुद्दाहरूलाई सम्बोधन गर्ने प्रक्रियामा वार्ता सम्वादकै बाटोबाट जानुपर्छ भन्ने कुरा यो सरकारमा रहँदा पनि हामीले लगातार भनेका हौँ र त्यसको निम्ति पहल गरेका हौँ। हामीलाई एक आपसमा अलग्याउने पर्खाल होइन, एक आपसमा जोड्ने पुलको आवश्यकता छ। ध्रुवीकरण होइन, आपसी विश्वास र समझदारी चाहिएको छ। यो बिचमा मधेससँग मतभेद भन्दा मैले के महसुस गरेँ भने मनभेद बढी भयो, मनोवैज्ञानिक भेद चर्किँदै गएर देशको समग्र आन्तरिक राष्ट्रिय एकता नै अप्ठ्यारोमा पर्ने र कता कता मधेस र देशको सम्बन्ध के हो भनेर बडो विचित्रको परिभाषाहरू हामीले सुन्न र देख्न पायौँ। अहिले मतभेदलाई कम गर्ने, मतभेद हटाउने र मनोभेद, मनोवैज्ञानिक भेदलाई मेटाउने एउटा ऐतिहासिक आवश्यकता छ भन्ने मैले महसुस गरेको छु। सबैलाई थाहा भएकै कुरा हो, मधेस लगायतका समुदायका संविधानप्रतिका
भनाइहरू, असन्तुष्टिहरू र त्यसका क्रममा भएका आन्दोलनहरू र त्यति बेला एउटा निश्चित कालखण्डमा प्रतिपक्षको नेताको हैसियतले मैले यी मुद्दाहरूका आधारमा आन्दोलनको नेतृत्व गरेको संयोजकको हैसियतले त्यसको नेतृत्व गरेको कारणले पनि म के ठान्छु भने मेरा केही जिम्मेवारी छन्, मेरो दलका पनि केही जिम्मेवारी छन्। यो समस्या समाधान गर्न पुलको काम गर्ने भूमिकामा मैले के ठान्दछु भने सायद म यो समस्या समाधान गर्ने एउटा इतिहासले अगाडि सारेको स्वाभाविक पात्रभित्र म पर्दछु। मलाई थाहा छैन मैले अतिरञ्जित भने या ऐतिहासिक सच्चाई बोले, तर के कुरा साँचो हो भने म त्यस्तो स्वाभाविक पात्र बन्न गएको छु जसले मधेससँग, थारूहरूसँग, आदिवासी जनजातिहरूसँग, दलित, महिला, मुस्लिम र सबै उत्पीडित समुदायसँग बडो सहज ढङ्गले संवाद गर्न सक्छ, संवाद गर्नुपर्दछ र राष्ट्रको समग्र हितमा यो समस्याको समाधान गर्नुपर्दछ। म आफै एकात्मक केन्द्रीकृत सामन्ती राज्य सत्ताले देशका बहुसङ्ख्यक जात जाति भाषा भाषी लिङ्ग वर्ण वर्ग क्षेत्रका जनतामाथि सदियौँदेखि लादेको उत्पीडन विरुद्ध बन्दुक समेत लिएर लडेको एउटा कमान्डर पनि म हुँ। मधेसी आदिवासी जनजातिमाथिका राजनीतिक, आर्थिक, सांस्कृतिक विभेद अन्त्य गर्ने लडाइँको सुप्रिम कमान्डर पनि म हुँ। त्यसमाथि नेपाली कङ्ग्रेस, नेकपा, माओवादी केन्द्रबीच यही असार 28 गते भएको सहमतिको पहिलो नम्बरमै नेपालको संविधानबारे देखा परेका असन्तुष्टि, तराई मधेसको आन्दोलन, थारू लगायत सबै आदिवासी जनजातिका अधिकार सम्बन्धी सवाल समेतलाई दृष्टिगत गरी राजनीतिक सहमतिका आधारमा सीमाङ्कन लगायतका विषय सम्बोधन गर्न आवश्यक संशोधन गरी संविधानलाई अधिकतम सर्वस्वीकार्य बनाउने सहमति गरिएको छ र यसलाई प्राथमिकताका साथ अगाडि लगिएको छ। अहिले भर्खरै नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, सङ्घीय गठबन्धनका बिचमा तीन बुँदे राजनैतिक समझदारी गरिएको छ र यो समस्यालाई सकारात्मक र रचनात्मक ढङ्गले सम्बोधन गर्दै देशको राष्ट्रिय एकतालाई सुदृढ गर्ने एउटा फेरि नयाँ पहल अगाडि बढाइएको छ। संविधानको स्वीकार्यता फराकिलो पार्दै लैजाने भूकम्पपछिको त्रासदीपूर्ण अवस्थामा प्रतिपक्ष हुँदाहुँदै पनि मैले सहमतिमा अग्रसरता लिएको थिएँ र देशको, नेपालको सार्वभौमसत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता र स्वाभिमान सुनिश्चित गर्ने लडाइँमा हामी सँगसँगै लड्ने एउटा नयाँ वातावरण बनाउन पनि म तयार छु। यो कुरा पनि म यहाँ राख्न चाहन्छु। यति भनिसकेपछि म अस्ति सम्माननीय प्रधानमन्त्रीले केही विषय यहाँ प्रश्नको रूपमा निकै गम्भीर ढङ्गले उठाएर जानुभएको छ। उहाँले राजीनामा दिँदै गर्दा जे प्रश्नहरू गम्भीर ढङ्गले यो गरिमामय सदनमा उठाउनु भएको छ, सभामुख महोदय, म संक्षिप्तमा त्यसको बारेमा केही कुरा भन्न आवश्यक ठानेको छु। म खास गरी उहाँले अहिले धेरै कुरा बजेटसँग सम्बन्धित भएर बनाउनु भएको छ र अनि हाम्रा छिमेकीसँग भएका सन्धि सम्झौताको बारेमा पनि के हुन्छ भनेर पनि भन्नुभएको छ। बजेटमा राखिएका कुराहरूको बारेमा, चाहे त्यो बाटो बनाउने कुरासँग सम्बन्धित फास्ट ट्र्याकको कुरा होस्, हुलाकी मार्गको कुरा होस्, या अन्य विकास आयोजनासँग सम्बन्धित कुरा हुन्, या चीन र भारतसँग गरेका पछिल्ला सन्धि सम्झौतासँग सम्बन्धित कुरा हुन्, यी सबै विषयलाई उठाउँदै उहाँले केही कुरालाई बडो तिखोसँग यो ऐतिहासिक संसदमा उहाँले प्रश्नको रूपमा तेर्स्याउनु भएको छ। म सुरुमा के भन्न चाहन्छु भने हामी पनि त्यो सरकारमा 9 महिनासम्म सहयात्री भएर सँगसँगै काम गरेको हुनाले चाहे बजेट निर्माणको कुरा होस्, चाहे छिमेकीसँग भएका सन्धि सम्झौताको कुरा होस्, विकास निर्माणका कुरामा हाम्रो पनि सहभागिता रहेको, हाम्रो पनि सहयोग रहेको ऐतिहासिक तथ्यलाई कहीँ कतैबाट नजरअन्दाज गरियो भने त्योभन्दा ठुलो राजनैतिक बेइमानी अरू केही हुनै सक्दैन।
चाहे चिनसँगको होस् चाहे भारतसँगको, चाहे देशभित्र बजेटलाई सकेसम्म जनमुखी बनाउने र जनतासम्म पुर्याउने प्रक्रियामा हाम्रो सहयोगलाई अलग्ग्याएर अहिले सरकार समर्थन फिर्ता लिने बित्तिकै त्यहाँ चाहिँ कहीँ पनि भूमिका थिएन भने जस्तो गरियो भने त्यो सत्य हुँदैन। म यतातिर यो सम्मानित सदनको ध्यान आकर्षित गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, सम्माननीय प्रधानमन्त्रीले जसरी प्रश्नहरू राख्नु भएको छ, म के भन्न चाहन्छु भने ती विकास निर्माणका आयोजनाहरू 9 महिना अगाडि यो सरकार गठन भएपछि मात्रै सुरु भएका होइनन्। चाहे त्यो हुलाकी मार्गको कुरा होस्, चाहे त्यो फास्ट ट्र्याक रोडको कुरा होस्, चाहे अन्य आयोजनाका कुरा हुन्, त्यो यो सरकारभन्दा धेरै पहिलेदेखि नेपालमा परिकल्पना गरियो, तिनलाई अगाडि बढाउने जमर्को गरियो र त्यो प्रक्रिया अहिले अब नयाँ सरकार बन्यो भने त्यसले ती कुरालाई अगाडि बढाउनेछ र त्यो सरकारपछि आउने सरकारले पनि देशका ती दुर्गामी महत्त्वका आयोजनाहरूलाई निरन्तर राज्यले देशले अगाडि बढाइराख्छ, बढाइराख्नुपर्छ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु र आफ्नो तर्फबाट पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर यहाँ विषय प्रस्तुत गर्दा कता कता यी सबै विषयहरू अहिलेका सम्मानित प्रधानमन्त्रीजीले नै सुरु गरे जस्तो, उहाँ नभएपछि अब यो अगाडि नै बढ्दैन, सबै डुब्छन् भने जस्तो गरी जो व्याख्या गरियो, सम्मान्य प्रधानमन्त्रीजी यो सत्य होइन। तपाईँले लक्ष्यदार भाषणले मानिसहरूलाई एकछिन भ्रम दिन त सम्भव होला, तर ऐतिहासिक तथ्यलाई झुटो साबित गर्न सक्दैन। हामीलाई थाहा छ, हामीले बनाएको बजेटमा राजस्वको स्रोत 5 खरब 65 अरब प्रक्षेपण गरेर 6 खरब 37 अरबको साधारण खर्च गर्ने बजेट हामीले बनाएका छौँ। बजेट